So yeah, look at this. Oh, CBR 1000 RR. So म एक्लै रहेछ नि त आज त है. सो यहाँ चाहिँ कुनो स्टक RR. सो यता चाहिँ हार्ली डेभिडसन अभिडलको ड्रिम बाइक, अनि यता रोक ब्याग्रोसले युज गरेको डुक 250 राइडिङ ज्याकेट, बुट, याम्बी अगुस्ता ब्रुटेल 800 RR, अनि होन्डा सिभी 250 दुईटा सिलिन्डर भएको. सो यता याम्बी अगुस्ता. लुक एट द्याट, हार्ली डेभिडसन रे. खतरा खतरा CRF. यो हो क्या मैले किन्नुपर्ने. माथि जाम है त, पुरानो बाइक हेरौँ पहिला. हेलमेट हेलमेट. सो यहाँ चाहिँ कोरियन बाइक हो कि चाइनिज बाइक हो रहेछ होइन. यो बाइक हो कि मलाई चाहिनु पर्ने 4 सिलिन्डरको बाइक होइन. लुक एट दिस, 4वटा सिलिन्डर होइन, 250cc को. आमा CBRलाई त खाइदिन्छ होला यसले त. सो यता जामै त गाइज. यो चाहिँ यो होन्डा सिभी 1000 RR 8000R रहेछ. लुक एट दिस ब्युटी. यो चाहिँ CBR 1000 RR. खासमा चाहिँ CBR 600 RR हो कि रे. मैले मन पराउने चाहिँ कस्तो बवाल हो कि. लुक एट दिस ब्युटी. अनि डुकाटी डाइवल कार्बन नरहेछ. कत्रो ठुलो टायर, कत्रो ठुलो टायर होला यार. लुक एट दिस CBR 1000 RR. जम्मा 7%. सो छिटो बनाउँछ त भिडियो गाइज. धेरै पछि भ्लग अन. यता अहिले आएको नयाँ होन्डा CBR फायरब्लेड 25th एनिभर्सरी एडिसन. खतरा हो कि. 1000 RR हो. सो यो चाहिँ 2021 कि 2022 याम्बी अगुस्टा राइबेल 800. लाइटिङ मिल्यो कि मिलेन? मिल्यो. सो हियर कम्स द किङ सुजुकी हायाबुसा. कस्तो खतरा हो कि बाइक हेरमा. त्यसकै अपोजिट साइडमा बिकिङ. मान्छे भन्दा ठुलो यार बाइक नि यार. आमामा के भन्ने अब. यस्तो भएको हुन्छ. माथि चाहिँ छ XT 500 होन्डाकै हो, यामा. अनि रजदुड 350. यो त छ होला यार बाहिर. यता गरेको छैन मैले. यो चाहिँ CB 1100 हो. यसको नि आवाज त खत्रै छ. एन्ड द्याट्स वान डुकाटी प्यानिगाले. डुकाटी प्यानिगाले त्यहाँ छ. अनि यो CF अफ्रिका ट्विन होन्डा. यो अफ्रिका ट्विन. कस्तो खतरा टायर, चिल्लो. कत्रो ठुलो टायर है. प्रेडेटर हेलमेट. कुन बाइक हो? यामा ड्र्याग स्टार 1100. माथि चाहिँ चोपर बाइक, कस्टमाइज चोपर बाइक हो यो चाहिँ. कुन बाइक हो यो? याम्बी अगुस्टा रहेछ कि. यो ड्र्याग स्टार 800 RR पिरेली. यता चाहिँ कफी सप के हो, कपडा सप के. सो हियर कम्स याम्बी अगुस्टा F4. वाह, लुक एट दिस ब्युटी. यो हो कि ब्युटी भनेको. ब्युटी ब्युटी. माथिको नि रहेछ याम्बी अगुस्टा. लुक एट दिस. अनि यहाँ नि याम्बी अगुस्टा.
यहाँ भी गुस्टा पिस्टन। ओ मैं बैटमैन को गाड़ी यार, बैटमैन को गाड़ी, आइरन म्यान ब्याटम्यान को गाडी हेर्न सक्नुहुन्छ। हियर कम्स ब्याटम्यान, जोकर। यो फेरि कुन बाइकको थाहै भएन, यो चाहिँ होन्डा ग्रोम जस्तो हो क्या, ग्रोम ट्रीम्यान। या हात धुइसक्यो। रोक ब्याग्रसको बाइक। चेन्ज पकेट हेर्नु गाइस, चेन्ज पकेट देखेँ चेन्ज पकेट कत्रो ठुलो। त्यही हो, अरू भने त्यस्तै हो। सो होन्डा सिबी 1000RR 1000R, यसको एक्जस्ट हेर्नु गाइस। होन्डा सिबिआर 1000RR फायर ब्लेड, दिस इज कल ब्युटी। यस्तो रातो कि रामा, रातो रेड एक्रोपोपिक हालेर रहेछ। यो चाहिँ होन्डा सिबिआर 1000RR फायर ब्लेड, अहिले आएको न्यू है यो चाहिँ। सो अरू भने त्यस्तै हो। हाइबुसा बिकिङ 1400cc 1400cc। सो यति भन्दै मेरो ठोक्रा देखाउँ न, भेट्ने त गाइज। गाइज अब यति भन्दै म मेरो भ्लग यहीँ अन्त गर्न चाहन्छु। बाई बुम।